TOR ब्राउजर भर्सेस VPN। साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई TOR ब्राउजर र VPN बीच 5 वटा बिगेस्ट डिफरेन्सको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नु होला। लेट्स बिगिन द भिडियो। नम्बर 1, साथीहरु TOR ब्राउजर फ्री ओपन सोर्स सफ्टवेयर हो। त्यसैले तपाईहरुले TOR ब्राउजरलाई फ्रीमा युज गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले कुनै पनि पैसा तिरिराख्नु पर्दैन। तर साथीहरु जति पनि राम्रो र सेफ VPNहरु छन् तिनीहरु पेड हुन्छन्। त्यसैले तपाईहरुले राम्रो र सेफ VPN को लागि पैसा तिर्नु पर्ने हुन्छ। र साथीहरु इन्टरनेटमा तपाईहरुले जति पनि फ्री VPNहरु पाउनुहुन्छ ती फ्री VPNहरु सेफ हुँदैनन्। नम्बर 2, साथीहरु तपाईहरुले VPN मा लोकेसन सेट गर्न सक्नुहुन्छ। तपाईहरुले कुन कन्ट्रीको सर्भर युज गर्न चाहनुहुन्छ तपाईहरुले त्यस सर्भरलाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसैले साथीहरु तपाईहरुले नियरेस्ट VPN सर्भरलाई युज गरेर आफ्नो सर्चिङलाई एकदमै फास्ट बनाउन सक्नुहुन्छ। तर साथीहरु तपाईहरुले TOR ब्राउजरमा लोकेसन सेट गर्न सक्नुहुन्न। नम्बर 3, साथीहरु जब तपाईहरुले TOR ब्राउजरबाट कुनै पनि वेबसाइट एक्सेस गर्नुहुन्छ, एक्जाम्पलको लागि facebook.com, त्यसपछि त्यो रिक्वेस्ट सबैभन्दा पहिला TOR ब्राउजरको एउटा सर्भरमा जान्छ, फेरि त्यहाँबाट अर्को सर्भरमा जान्छ, फेरि त्यहाँबाट अर्को सर्भरमा जान्छ। त्यसैले तपाईहरुको रिक्वेस्ट यसरी मल्टिपल लेयर हुँदै डेस्टिनेसन सर्भरसम्म पुग्छ। त्यसैले साथीहरु TOR ब्राउजर एकदमै स्लो छ। तर साथीहरु VPN मा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईको रिक्वेस्ट एउटा VPN सर्भरमा जान्छ, त्यसपछि त्यहाँबाट तपाईको रिक्वेस्ट डाइरेक्टली डेस्टिनेसन सर्भरमा जान्छ। त्यसकारण VPN एकदमै फास्ट छ। नम्बर 4, साथीहरु कुनै वेबसाइटले TOR ब्राउजरबाट आएको रिक्वेस्टलाई ब्लक गर्ने गर्छन्। त्यसैले तपाईहरुले TOR ब्राउजरबाट सबै वेबसाइट्सहरु एक्सेस गर्न सक्नुहुन्न। तर साथीहरु VPN मा यस्तो केही पनि हुँदैन। कुनै पनि वेबसाइटले VPN बाट आएको रिक्वेस्टलाई ब्लक गर्दैन। त्यसैले तपाईहरुले VPN बाट जुनसुकै वेबसाइट पनि एक्सेस गर्न सक्नुहुन्छ। नम्बर 5, साथीहरु यदि तपाईहरुले .onion वेबसाइट एक्सेस गर्न चाहनुहुन्छ भने तपाईहरुले TOR ब्राउजर युज गर्नुपर्ने हुन्छ। यो केसमा VPN ले काम गर्दैन। साथीहरु अब आउँछ मेन कुरा, त्यसो हो भने TOR ब्राउजर र VPN मध्ये कुन चाहिँ युज गर्ने त? साथीहरु यदि तपाईहरु एनोनिमस बन्न चाहनुहुन्छ, हाइली सेक्युरिटी चाहनुहुन्छ, .onion वेबसाइट एक्सेस गर्न चाहनुहुन्छ, डार्क वेब एक्सेस गर्न चाहनुहुन्छ र कुनै पनि काम सिक्रेटली गर्न चाहनुहुन्छ भने तपाईहरुले TOR ब्राउजर युज गर्नु होला। तर साथीहरु यदि तपाईहरुले फास्ट डाउनलोडिङ चाहनुहुन्छ, फास्ट स्ट्रिमिङ चाहनुहुन्छ, आफ्नो कन्ट्रीमा ब्लक भएको वेबसाइट एक्सेस गर्न चाहनुहुन्छ र आफ्नो प्राइभेसीलाई हाइड गर्न चाहनुहुन्छ भने तपाईहरुले VPN युज गर्नु होला।